प्रिय दर्शक महानुभावहरु नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। यतिखेर हामीमा आज हुनुहुन्छ कानुनको विद्यार्थी विष्णुकान्त नेउपानी, जसले भर्खरै नेपाल सरकार शिक्षक सेवा आयोग विरुद्ध रिट दर्ता पनि गर्नुभएको छ। आउनुहोस्, के विषयमा थियो सम्पूर्ण कुराहरू यसै भिडियोमा। यहाँलाई नमस्कार अनि हार्दिक स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? हजुर, म आरामै छु। हजुर, भर्खर जुन हजुरले रिट हाल्नु भएको छ सर्वोच्च अदालतमा, होइन? पुनः सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। म विष्णुकान्त नेउपानी, मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतको कानुन संकायमा दसौँ सेमेस्टरको विद्यार्थी, होइन? मैले यो शिक्षा सेवा आयोगले गरेको केही कामहरू, त्यसका कार्यक्रमहरूलाई अलिक त्यसको विरुद्धमा असंवैधानिक भएको हुनाले त्यसको विरुद्धमा रिट दर्ता गरेँ। रिटको पनि आदेश पनि शिक्षा सेवा आयोगलाई सम्माननीय अदालतले, सर्वोच्च अदालतले दिइसकेको छ। अब त्यो पुनः उनीहरूले आफ्नो आफ्नो लिखित जवाब दिनलाई उनीहरू तय अब कहिले दिन्छ, त्यसपछि मेरो तारिक पनि पुसको 3 गते छ। यसै मार्फत मैले सबैलाई जानकारी गराउन चाहन्छु। खासमा के छ त्यो रिटमा चाहिँ हजुरले कुन विषयको कुरा उठाउनु भएको छ, के छ समस्या चाहिँ के थियो खास रिटमा? खासै समस्या के थियो भने चाहिँ पब्लिकको जस्तै शिक्षक सेवा आयोगले फर्म भराउँदाखेरि फर्म खुलेको मिति 2080 साल 4 महिना 11 गते, लाइसेन्स निभाविको लाइसेन्सको फर्म खुलेको थियो, जसको मिति सिङ्गल दस्तुर भनेको भदौ 8 गतेसम्म थियो, डबल दस्तुरमा 15 गतेसम्म थियो भदौको। तर यिनीहरूको फर्म भर्ने समयमा सर्भरमा यिनीहरूको 16 गतेसम्म कुनै पनि भुक्तानी, सिङ्गल दस्तुरदेखि डबल दस्तुरसम्म भुक्तानी गरिसक्नुपर्ने छ भनेको थियो, त्यसको सर्भरमै थियो। तर नोटिस एउटा भयो, सर्भरमा अर्को थियो। तर कतिजनाले भाउचर बुझाउने क्रममा सिङ्गल दस्तुरमा भरेर 8 गतेसम्म त्यो डबल दस्तुरमा बुझाए, त्यो बुझाउँदाखेरि तिनीहरूको केही पनि नगरेर शिक्षा सेवाले त्यो सम्बन्धित मान्छेलाई कुनै जानकारी नगराएर त्यो स्वतः फर्म रद्द गर्यो। अर्को कुरा के भयो भने चाहिँ उनीहरूले जस्तै पेमेन्टको लागि मात्रै उसले इस्यु हेऱ्यो क्या, अरू कुरा एकजनाको डकुमेन्ट छ, अर्कोजनाको क्यान्डिडेटको जस्तै आइडी छ भने पनि त्यो पनि एप्रुभ गर्यो उसले, अरू कुनै पनि हेरेन। र फर्मको के अरे परीक्षा केन्द्र जस्तै सुर्खेत कर्णाली प्रदेशको तोकिएको बेलामा फर्म भर्दाखेरि कर्णाली प्रदेश भनेर तोकिएको थियो भने उसले जस्तै परीक्षा केन्द्र निकाल परीक्षा केन्द्रको रुटिन निकाल्दाखेरि बाँकेर बन्दे 2 जिल्ला भनेको यो लुम्बिनीमा पर्ने प्रदेश भएको हुनाले हामीले मेन कुरा अब जस्तै हुम्लाको मान्छेलाई बाँके बर्दिया पुग्नु पनि एउटा कुरा आर्थिक भार पनि पर्छ, अनि एकजना मात्र एकजनासँग एकजना नआउन सक्छ, कसै कोही लेडिज छ भने उसको छोराछोरी भयो भने उसले एउटा बच्चा हेर्ने मान्छे आउँछ, तर उनीहरूको ठुलो आर्थिक भार पर्छ भन्ने हिसाबले हामीले मैले एउटा त्यो समावेश थियो। अनि उसले यदि उसलाई जस्तै रोजगारीबाट नै वञ्चित गरियो क्या, किन वञ्चित गर्यो भने सरकारले जस्तै यदि उसलाई लाइसेन्स नै प्राप्त नभयो भने भएन भने त्यो जस्तै सरकार त्यो आफ्नो एउटा रोजगारीको हकबाट पछि पढेको हुनाले त्यसैले मैले संविधानको धारा 133 र संविधानको धारा 144 अनुसार सर्वोच्च सम्माननीय सर्वोच्च अदालतमा रिट दर्ता गरेको थिएँ। हजुर, अब यो रिट दर्ता गर्नुभयो होइन, यसको रिजल्टको पर्खाइमा हुनुहुन्छ अहिले, कस्तो रिजल्ट आउला के लाग्छ? रिजल्टको पर्खाइ त अहिले जस्तै अब शिक्षा सेवा आयोगले के अब उसले लिखित जवाब दिन्छ सर्वोच्च अदालतलाई, होइन? हामी पनि त पर्खाएका छौँ, एउटा आदेश पाउनु पनि त्यो हाम्रो एउटा खास राम्रै पक्ष हो, किनभने यदि पहिलो कुरा क्षेत्राधिकार नहुन्थ्यो भने हुँदैन थियो भने त्यो रिट दर्ता पनि हुने थिएन, क्षेत्र अधिकारभित्रै पर्ने भएको हुनाले अहिले जस्तै यस्तो छ। अर्को रिटभित्रैको हाम्रो अर्को कुरा के छ भने जस्तै अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको बेलामा किनभने सम्बन्धित ठाउँहरूमा प्रत्येक प्रदेशमा यिनीहरूको कार्यालय हुनुपर्ने हो, शाखा कार्यालयहरू, कुनै पनि समस्या पऱ्यो भने शाखा कार्यालय गरेर बुझाउन सकिन्थ्यो। त्यो हाम्रो शाखा कार्यालय नभएको हुनाले शिक्षक सेवाको एउटा सङ्घ मात्रै त्यो पनि सानोमी भक्तपुरमा भएको हुनाले हुम्लाको मान्छे त्यहाँ पुग्नलाई गाह्रो छ नि त, कुनै पनि कुराहरू समस्या भयो भने त्यो भएर त्यो पनि प्रत्येक प्रदेशमा यिनीहरूले आफ्नो शाखा विस्तार गर्नुपर्छ भन्ने एउटा मेरो अर्को माग पनि हो, खास त्यसको भित्रको अलिकति गुदी होइन, तर सामान्य रूपमा जे होस् केन्द्रीकृत मात्रै हुनु भएन भन्ने कुरा हो। कर्णालीका विकटका विद्यार्थीहरूको यसरी विद्यार्थी भनौँ युवाहरूको यसरी हकितको लागि हजुरले यसरी रिट हाल्नु भएको छ, होइन? कस्तो महसुस भइरहेछ हजुरलाई चाहिँ? म एउटा कुरा, कानुनमै पढ्ने विद्यार्थी मात्रै भएर र समाजसँग काम गर्ने भएको हुनाले मैले किनभने आम नागरिकले जस्तै कुनै पनि योबाट वञ्चित हुनुहुँदैन, कुनै कुराबाट राज्यले दिने सेवा सुविधाबाट वञ्चित हुनुहुँदैन भन्ने मेरो आफ्नो धारणा हो व्यक्तिगत, होइन? र अर्को कुरा के छ भने आज के भन्दा केही वर्ष अगाडि 2-3 वर्ष अगाडि प्रत्येक जिल्लामा शिक्षा सेवाको लाइसेन्सको इक्जाम लिन्थ्यो सरकारले, अहिले नै किन जस्तै यति टाढा गराएको भन्ने त्यो पनि मेरो
भनाइ छ त्यसमा। हजुर हजुर, कानुनको विद्यार्थी भन्नुभयो, यो यो पेसा चाहिँ हजुरले अँगाल्नुहुन्छ भविष्यमा कि के गर्नुहुन्छ अहिले? होइन, म जस्तै कानुनकै पेसा नै अगाल्ने भन्ने हिसाबले मैले जस्तै म योभन्दा पूर्व मेरो अध्ययन भनेको मेडिकल साइन्सतिर थियो, त्यो छोडेर म एलएबी ल्याबबाट एलएडब्ल्यूबाट आएको होइन, एलएडब्ल्यूमा आएको, त्यो भएर म भविष्यमा लगभग यस यही पेसालाई लगभग भन्दा पनि यही पेसालाई नै म प्रथमता दिने भन्ने हिसाबले अगाडि आएको छु। यो पेसा किन रुचाउनु भयो हजुरले? किनभने हाम्रो समाजमा अन्य देशहरूको तुलनामा हामी कानुनको विषयमा पछाडि परेका छौँ क्या हो। त्यसैमा पनि कर्णाली प्रदेशमा जस्तै विभेद धेरैचोटि गरियो नि, मैले अहिले भनिरहेको छु, अहिले सातैवटा प्रदेशमा परीक्षा केन्द्र तोकेकै ठाउँमा इक्जाम सेन्टर राख्यो शिक्षक सेवा आयोगले भने कर्णालीलाई मात्रै विभेद गरियो क्या, किनभने कर्णालीमा मात्रै यो ठाउँ छैन, जस्तै भौतिक संरचना छैन भनेर यिनीहरूले बहाना गरे पनि कर्णालीमा मध्यपश्चिम विश्वविद्यालय छ, अन्य क्याम्पसहरू पनि छन् ट्युबका, तर तिनीहरूमा सेन्टर राखिएन, तर कर्णालीमै बढी विभेद गरेको हुनाले वास्तविक यो विभेद न बाट हटाउनको लागि म कानुनतिर लागेको हो, कानुन अध्ययनको लागि। कर्णाली प्रदेश आफैमा एउटा विकट छ होइन, यहाँ एकदमै गाह्रो छ नि त हरेक क्षेत्रमा हेरौँ। त्यसैमाथि हाम्रो सङ्घीय सरकारले चाहिँ यसलाई व्यवस्था गरे हो कि के हो, हजुरलाई के लाग्छ? हो, अरू प्रदेशभन्दा कर्णाली प्रदेश विकट नै भएको देखिन्छ होइन, किनभने अब सरकारले पनि अहिले पनि जस्तै यही शिक्षक सेवा आयोगको कुरा पनि गऱ्यो हामीले लाइसेन्सको कुरामा विभेदमा, किनभने अरू प्रदेश आफ्नो सम्बन्धित प्रदेशमै नै दुई तिनवटा जिल्लामा केन्द्र राखेर गरेको, जस्तै लुम्बिनीमा 33,000 विद्यार्थी थियो भने कर्णालीमा 27,000 थिए लाइसेन्सको लगभग होइन, तर कर्णालीमै 27,000 सम्भव छ इक्जाम दिनलाई, परीक्षा केन्द्र राख्नलाई ठाउँ छ, त्यही भएर कर्णालीलाई पहिलेदेखि संहिता नहुँदाभन्दा अगाडि पनि केन्द्रकृत नै शासन थियो, अहिले जस्तै लोकतन्त्र आए पनि गणतन्त्र भए पनि नेपालमा अहिले पनि जस्तै कर्णालीले हेर्ने विभेद नै राज्यबाट अझै जारी नै छ, त्यसैको विरुद्धमा मैले सर्वोच्चमा यो शिक्षक सेवालाई एउटा ऊ मात्र यो इस्यु मात्र यो यस्ता जेन्युन इस्युहरू पनि छन् होइन यो बारेमा, र अरू कानुनको कुरामा रिटको कुरामा अरू जस्तै कुनै पनि व्यक्तिको फन्डामेन्टल राइटको कुरामा म अझै अगाडि बढ्नेछु भन्ने मेरो आफ्नो। अहिले यो रिट हाल्नुभयो जुन, यो पहिलो हो कि पहिला पनि हाल्नु भएको थियो? नै, मैले रिटमा म आफ्नै निवेदक बनेको पहिलो रिट नै हो होइन, योभन्दा अगाडि म अरू कुनै साथीहरूसँग केही सहभागी भयो होला, त्यो डाइरेक्ट हुन भ्याइएन, जस अरू हिसाबले सल्लाह सुझाव दिइयो। यो अलिकति अनुभव सुनाइदिनुहोस् न, कसरी हजुरले हाल्नुभयो होइन, अधिवक्ता को हुनुहुन्थ्यो होइन, कतिको सहज रहेछ होइन, खर्च कति हुने रहेछ, अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न, कतिको सहज छ नेपालमा चाहिँ रिट हाल्दाखेरि? अब खासै जस्तै क्षेत्र अदालतभित्र डकुमेन्ट सबै क्लियर भएपछि सर्वोच्च अदालतले त्यस्तो खासै रिटको विषयमा धेरै त्यस्तो अप्ठ्यारो केही पर्दैन होइन, मैले दुई तिन दिन त कुरेको अलिकति केही आफ्नो टाइम नमिलेर त्यो लेखन शैलीमा नमिलेर, हाम्रो यसको लागि मलाई सहयोग गरिदिनु हुने हाम्रो आदरणीय गुरु सुजन पन्तजी हुनुहुन्थ्यो होइन, उहाँले मलाई जस्तै बहसको बेला पनि उहाँलाई सहयोगको हिसाबमा राख्नु लगाएको मैले होइन, र रिटमा त्यति खर्चिलो त छैन, अब जस्तै यो यस्तो छ, अरू त खर्चिलो किन नहुने, अब जस्तै काठमाडौँ जाने आउने ट्रान्सफर भाडा ट्राभल खर्च लाग्ने भयो, अरू त रिटकै विषय भनेर जस्तै सरकारमा भनेको मैले 510 रुपियाँ मात्रै तिरेको राख्छु, अरू त्यति धेरै पैसा तिर्नु पर्दैन, तर बसवास गर्ने यताउता गर्ने कुरामा उहाँले सहयोग गरेको हुनाले मेरो खासै त्यति लामो खर्च भएन, ठुलो खर्च अब अरू कसैको अन्य हिसाबले केही खर्च हुनसक्छ। हजुर, आम नागरिकले बुझ्ने गरी रिट भनेको के हो त्यो प्रष्ट पारिदिनुहोस् न। रिट भनेको कुनै पनि नर्मली हामीले सामान्यतया कुरा गर्दाखेरि रिट भनेको सामान्य व्यक्तिका जस्तै हाम्रो आम नेपाली नागरिकका फन्डामेन्टल अथवा मौलिक अधिकारहरू हनन गऱ्यो भने राज्यको विरुद्धमा जान सकिन्छ होइन, यो जस्तै किनभने मान्छेको मैले यो मेरो रिटको अब हामीले हाल्ने सामान्य भने जस्तै यदि कुनै सङ्घ संस्थाले रिट गऱ्यो भने उत्पेषणको रिट दर्ता हुनसक्छ दर्ता हुन्छ होइन, र रिटका अब प्रकार त अब खास धेरै आम नागरिकले बुझ्न सक्दैनन्, नर्मली हामीले के बुझाउन सक्नु पऱ्यो भने जस्तै कुनै पनि व्यक्तिका अधिकारहरू हनन गऱ्यो भने राज्यले त्यसको विरुद्धमा सर्वोच्च अदालत लगायत सामान्य उच्च अदालतमा पनि जान सकिन्छ, उच्च अदालत सम्भव नभए सर्वोच्च अदालत दुईवटा अदालतमा रिट दर्ता हुने प्रावधान छ हाम्रो संविधानमा। अब हामी अन्तिममा छौँ, अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि कानुनमा समस्या परेको बेलामा हामीले जसरीकन कानुन व्यवसायसँग सल्लाह लिन सक्छौँ, कुनै पनि सम्बन्धी कानुनको विद्यार्थीसँग पनि सल्लाह लिन सक्छौँ कानुन सम्बन्धी होइन, अहिले त जस्तै स्थानीय तह भएको हुनाले स्थानीय तहमा नयाँ न्यायपालिका छ, त्यहाँ पनि हामीले सरसल्लाह लिन सक्छौँ,
होइन यो सरसल्लाहमा सबैमा एकै नाचको हुन्छ सल्लाहमा, तर कतिपय कुराहरूमा बुझाइ फरक हुनसक्छ। र जस अब यस्ता यथावत कुराहरू विकृतिहरू राज्यले गरेको बेलामा राज्यको विरुद्धमा हामीले कुनै पनि नागरिकले कुनै पनि सर्वसाधारण नेपाली नागरिक हुनुपर्छ, फेरि ऋण दर्ता गर्नलाई त्यो नेपाली नागरिकले दर्ता गर्न मिल्छ, यति भन्न चाहन्छु। र बाँकी कुरा अब यो सरकारको के अरे सर्वोच्चले आदेश दिइसकेको छ, शिक्षा सेवा आयोगले त्यसको लिखित जवाब के दिन्छ, त्यसपछि मेरो पेसीमा के अरे मेरो अब तारिक छ 3 गते, त्यसमा त्यसपछि हामी यो मासमा केही तपाईँहरूलाई जानकारी गराउनेछौँ। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।